खाने बेलामा हामीले धेरै भन्दा धेरै चाहिँ हाम्रो यो समूह थियो र त्यसपछि विभिन्न यो फोटोग्राफी भिडियोग्राफी र यो जिपिएस एक्सपोर्टरहरू र इन्जिनियर्स हामी सबै टोलीमा थियौँ र उहाँहरूको त्यो चाहिँ रिपोर्ट अनुसार चाहिँ हामीले लगभग यो प्रेस मे के अरे यो प्रति प्रेस विज्ञप्ति पनि तयार गरेर गत साउन 9 गते पोखरामा चाहिँ हामीले औपचारिक घोषणा पनि गरिसकेका थियौँ तर पनि हाम्रो यो काठमाडौँमा पनि गर्नुपर्छ भन्ने हाम्रो यो मूल मान्यता अनुसार र हामीले चाहिँ यो ट्रेकिङ म्याप पनि हामीले निकाली नसकेको हुनाले अहिले ट्रेकिङ म्याप तयार गरेर ब्रोसर तयार गरेर हामीले चाहिँ अहिले यो हामीले चाहिँ अहिले यो अगाडि चाहिँ विमोचन गर्न गइरहेका छौँ। हामी यो इतिहास बन्नेछ भन्ने हामी आशा लिएका छौँ। त्यसैले गर्दा आजको यो ऐतिहासिक दिनमा हामीलाई चाहिँ तपाईँहरू आएर साथ दिनुभएको छ, तपाईँहरूको अमूल्य समय चाहिँ दिनुभएको छ। यो तपाईँहरूलाई हामीले प्रेस विज्ञप्ति हामीले चाहिँ त्यहाँ प्रिन्टमा पनि दिएका छौँ र त्यो चाहिँ प्रिन्टमा दिइसकेको हुनाले तपाईँ त्यसबाट चाहिँ डिटेलमा हेर्नुहोला। हाम्रो केही समय पश्चात हाम्रो यो स्लाइड सो पनि छ, त्यसबाट पनि अझै डिटेलमा तपाईँलाई जानकारी लिनु नै हुनेछ। त्यो ठाउँ चाहिँ एकदमै हाम्रो लागि एकदमै नयाँ गन्तव्य बन्नेछ भन्ने हाम्रो आशा लिएका छौँ। त्यो डिटेलमा तपाईँले पछि स्लाइडमा देख्न पाउने भएको कारणले गर्दा मैले धेरै नबोलिकन मैले यो कार्यक्रमलाई स्वागत गर्न चाहिरहेको छौँ। त्यसैले म तपाईँलाई फेरि पनि स्वागत सुस्वागत भन्दै जो यहाँ आइदिनु भयो त्यसका लागि मैले तपाईँहरूलाई सबैजनाले तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ पुर्याउन चाहन्छु। धन्यवाद। म्याप विमोचन कार्यक्रम पनि सँगै राखिएको रहेछ। त्यसको विमोचन गर्न नेपाल सरकारका माननीय मन्त्री संचार मन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र तपाईँहरू सम्पूर्ण गुरुङ पर्यटन व्यवसायी साथीहरू र पत्रकार मित्रहरू र अन्य सम्पूर्ण साथीहरूमा टाढ निर्वाचन 2024 सागर पाण्डे समूहको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। तपाईँहरूको यो विशेष कार्यक्रममा यो तपाईँहरूको समुदायले हाम्रो रिकग्निसन हामीलाई पनि सम्झेर यो परिचय दिने जुन मौका दिनुभयो यसको लागि पनि म मेरो टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को जुन म टानको अध्यक्षको प्रत्याशी हुँदै गर्दा पूर्व टानको महासचिवको हैसियतले पनि टानले गर्नुपर्ने काम जिम्मेदारी जुन तपाईँहरूले गर्नुभएको छ गुरुङ पर्यटन हेरिटेज तयार गरी हामी पर्यटन व्यवसायीहरूको माझमा बजारीकरणको लागि अगाडि लिएर आउनु भएको छ। यस अर्थमा पनि म तपाईँहरू सम्पूर्ण टिम यो कार्य समिति जसले यो ठुलो एफर्ट लगाएर यो तयार गर्नुभएको छ, अब तपाईँ हामी सबै पर्यटन व्यवसायीको जिम्मेवारी यसलाई प्रमोट गर्नु, यो हेरिटेज ट्रेलको प्रमोसन गर्नु र धेरैभन्दा धेरै पर्यटकहरू यो ट्रेनको लागि निम्ता दिएर यहाँको पर्यटन विकास गर्नु हाम्रो कर्तव्य भन्ने ठानेको छु। हामी चुनावमा उभिरहँदा डेफिनेटली पक्कै पनि हाम्रा मान्यताहरू, हाम्रो उद्देश्यहरू, हाम्रो विचारहरू यहाँहरूको समक्ष राख्नुपर्ने हुन्छ। र अहिले जुन यो समयको पाबन्दी छ यसलाई हेरेर मन्त्रीज्यूसित पनि मैले आग्रह गरेर मलाई थोरै अलिकति अगाडि बोल्ने मौका दिनुहोस्, म हजुरको धेरै समय लिन्न। हाम्रो प्रतिबद्धताहरू डिजिटल माध्यम त अगाडि आइसकेका छन्, फेसबुक मार्फत अगाडि आइसकेको छ, यस अर्थमा पनि म धेरै समय लिन चाहन्न। तर यो चुनावमा मेरो नेतृत्वमा हामी अगाडि आइरहेका सागर पाण्डे अथवा मेरो टिमका सम्पूर्ण सदस्य, वरिष्ठ उपाध्यक्ष, प्रथम उपाध्यक्षज्यूहरू, महासचिव, सचिव र तल सदस्यसम्म हामीले समावेशी टिम बनाएका छौँ।
या भूगोल समेटिएको छ, या लिङ्ग समेटिएको छ, या जात समेटिएको छ, या क्षेत्र समेटिएको छ। यस कारण पनि हाम्रो टिम समावेशित छ भन्ने हामीलाई लागेको छ। हेलो, अब ढिलो नगरिकन पक्कै पनि तपाईँहरूलाई उत्सुकता छ। दुईटा टिम फरक फरक ढङ्गले उभिरहँदाखेरि यसको नेतृत्व, यसको टिममा उठेका उम्मेदवारहरूलाई कसरी जिताउने, कसरी छान्ने, उहाँहरूको योजना के छ, उहाँहरूको भिजन के छ, उहाँले गर्ने प्रतिबद्धताहरू के छन्, यो पक्कै पनि आजको छलफलको विषय हो, आजको यस कार्यक्रमको महत्त्व पनि हो। किनभने उद्देश्य बिना कुनै पनि समूह र व्यक्तिको परिचय हुन सक्दैन। यस अर्थमा पनि मैले यहाँ धेरै भन्न चाहन्न, तर समयको पाबन्दीलाई हेरेर म धेरै व्याख्या नगरिकन बुदागत रूपमा मात्रै हाम्रो प्रतिबद्धता भन्न गइरहेको छु। किनभने समय धेरै कम छ, हामी अन्त पनि जानुपर्नेछ। यस अर्थमा र हामी यो चुनावमा उभिरहँदाखेरि हामीले नवीनतम हाम्रो व्यवसायको, तपाईँहरूको समस्या, हाम्रो समस्या र मेरो समस्या, तपाईँ हामी सबैको समस्यालाई समातेर एउटा नवीनतम कार्यपत्र प्रस्तुत गरेका छौँ। म छोटो रूपमा मात्रै भन्न गइरहेको छु। नम्बर एक, तान अक्षय कोषको स्थापना गरिनेछ, यसको व्याख्या म अहिले गर्न चाहन्न। दुई, पर्यटन व्यवसायमा भ्याटका निम्ति छुटका निम्ति पहल गरिनेछ। नम्बर तिन, ट्रेकिङ कम्पनीबाट मात्रै पदयात्रा जाने व्यवस्था मिलाइनेछ, टिम्सको व्यवस्थापनलाई मुख्य प्राथमिकतामा राखिनेछ, नियन्त्रित पदमार्गको परमिटमा सहजीकरण गरिनेछ, कर सम्बन्धी समस्या समाधान गरिनेछ, पर्यटक सवारी साधन खरिद गर्दा, तपाईँ हामी पर्यटन व्यवसायीले पर्यटन सवारी साधनहरू खरिद गर्दा भन्सा छुटको व्यवस्था गर्न पहल गरिनेछ, वैकल्पिक पदमार्गको डिपिआर तयार गरिनेछ। यसमा चाहिँ मैले अन्नपूर्ण क्षेत्रलाई समेटेको छु, हाम्रो माननीय मन्त्रीज्यू पनि त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुनेछ। अनि वैकल्पिक पदमार्गको डिपिआर तयार गरिनेछ, पदमार्गको प्रचार प्रसारलाई प्राथमिकता दिइनेछ, किनभने हाम्रो अहिले जति पनि पदमार्गहरू छन् एभरेस्ट र अन्नपूर्ण मात्रै प्राथमिकतामा परेका छन्, त्यहाँको मात्रै धेरै प्रचारहरू भएको छ। अहिले हाम्रो पर्वतीय पर्यटनको सबैभन्दा जोखिम जुन तपाईँ हाम्रो कारणले भएको छैन, विदेशी राष्ट्रहरूको विकासको कारणले हामीले क्षति भोग्न परेको छ। यस अर्थमा जलवायु परिवर्तनको एजेन्डालाई तानको नेतृत्वले प्राथमिकताका साथमा उठान गरिनेछ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पर्यटन ऐनलाई समय सापेक्ष बनाउन प्रत्येक पाँच वर्षमा पर्यटन ऐनको चाहिँ पुनरावलोकन गर्नु पर्ने एजेन्डालाई प्राथमिकताको साथ अगाडि ल्याइएको छ। त्यस्तै गरेर अहिले टुरिज्मको नवीनतम जनि आयामहरू थपिएको छ। हामीले भर्खर टुरिज्म सुरु गर्दाखेरि यस्ता हेरिटेज ट्रेलहरूको सम्भावनाको खोजी भएको थिएन। अहिले साथीहरूले तामाङ हेरिटेजको ट्रेल पछि अहिले गुरुङ हेरिटेज ट्रेल चाहिँ अगाडि लिएर आउनु भएको छ। यस कारण पनि हाम्रो प्याकेजमा एक्सपिरियन्सियल टुरिज्म प्रडक्टहरू चाहिँ इन्क्लुजन गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय स्तरका विभिन्न ट्रेनिङ कोर्सहरू हाम्रो व्यवसायी र मजदुरहरू र पथ प्रदर्शकहरूलाई दिइने व्यवस्था गरिनेछ। नेपाल एयरलाइन्सको व्यवस्थापनलाई पुनर्संरचना गर्न अथवा अन्तर्राष्ट्रिय स्तरको व्यवस्थापनमा यसलाई राख्नुपर्ने आवश्यकता छ, जसले मात्रै नेपालको एयरलाइन्सलाई व्यावसायिक एयरलाइन्सको रूपमा विकास गरी तपाईँ हाम्रो पर्यटनको विकास गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो ठम्याइ छ। यसमा अगाडि लागिनेछ। एडभेन्चर ट्राभल ट्रेड एसोसिएसन जस्ता अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूसित हाम्रो गहिरो सम्बन्ध नेटवर्किङ गरिनेछ र उहाँहरूको एक्सपर्टिज, अनुभव र ज्ञानहरूलाई तपाईँ हाम्रो व्यवसाय माझमा पनि ल्याइनेछ। यस्तै अरू थुप्रै गरेर बाइस बुदाहरू छन्। म तपाईँहरूको सामु
व्हाट्सएप मार्फत इमेल मार्फत र जरी डिजिटल प्लेटफर्म मार्फत म दिनेछु जुन अब भोलि हाम्रो नेतृत्व जितेर जाँदा पनि यो अहिले गुरुङ पर्यटन हेरिटेज ट्रेल जुन तयार भएको छ यसको प्रमोसनको लागि हामीले काम गर्नेछौँ र यो प्रयासको लागि तपाईँहरूले विभिन्न आरोह अवरोह झेली यहाँसम्म आउनु भएको छ यस अर्थमा यो ठुलो सहयोग नहुन सक्छ तर पनि तपाईँहरूको यो प्रयासलाई हातमा हात साथमा साथ दिनको लागि म लगायत मेरो टिमको तर्फबाट सानो एउटा सहयोगको रूपमा 101,111 रुपियाँ चाहिँ एउटा कन्ट्रिब्युसनको रूपमा मैले यहाँ घोषणा गरेको छु सायद यहाँले अस्वीकार गर्नुहुने छैन भन्दै र मन्त्रीज्यूलाई समय दिनको लागि मैले मेरो भने यी छोटो टुङ्ग्याएर हामी अरू चुनाव प्रचार प्रसारमा जानुपर्ने भएको हुनाले तपाईँहरूको धेरै समय मैले लिइनँ धन्यवाद अघि खिमजीले धेरै कुराहरू भन्नुभएको छ त यो चाहिँ साँच्चै गुरुङहरूको आदि थलो कोला संसार ट्याक्कै त्यो रुटमा नपरे पनि यो रुटलाई अलिक दायाँ दायाँ पार्दै कोला संसारलाई देब्रे देब्रे पारेर मन्जु हिमालको काख काख हुँदै जाने रुट हो यो त्यस कारणले यो रुट चाहिँ ऐतिहासिक हिसाबले पुरातात्विक हिसाबले एकदमै धेरै महत्त्वपूर्ण छ कोला संसार हामी गुरुङहरूको पहिलो चाहिँ तपाईँको थलो मानिन्छ ऐतिहासिक चाहिँ थलो मानिन्छ त्यस कारणले गुरुङहरू चाहिँ यो चाहिँ आर्कियोलोजिकल हिसाबले हिस्टोरिकल हिसाबले कल्चरल हिसाबले पनि एकदम महत्त्वपूर्ण हो उहाँले अलिक कम चाहिँ त्यसको बारेमा भन्नुभयो कि किन हाम्रो गुरुङहरूमा चाहिँ के एउटा भनाइ छ भने हाम्रो तिन थरी पुरेतहरू हुन्छन् एक थरी लामाहरू हुन्छन् हाम्रा एक थरी घ्याब्रेहरू हुन्छन् एक थरी पोजुहरू हुन्छन् है तर गुरुङहरूको चाहिँ त्योमा अथवा हाम्रो किम्बदन्तीमा के भन्ने गरिन्छ भने होला रोपे आएकै भए पजु पजु आयी भन्छ है गुरुङ भाषामा होलाको वेद नपढेको झ्याब्रे झ्याब्रे होइन त्यो पजुहरूको चाहिँ वेद चाहिँ उत्पत्ति भएको कोलामा हो होला खास ठाउँ होलाको तिनवटा टोल भएको नै सोधार भनेको हो तिन टोल भनेको होइन होला रोपे आएकै पजु पजु आयी भन्ने होलाको वेद नपढेको शास्त्र नजानेको चाहिँ पजु पजु होइन लामाको हकमा के भन्छ होलरमा छ्याती लमन लमागी भन्छ होलाको चाहिँ संस्कार छ त्यो संस्कृति छ त्यो चाहिँ नजान्ने लमन लम होइन अहिलेको चाहिँ जसो पोखरातिर या अरू ठाउँ काठमाडौँतिर जे जे लामाहरूको चाहिँ अझ अलिकति तिब्बती लामाहरूको धेरै प्रचार प्रसार भइरहेको छ त्यो लामा भने होइन होला सायद बोन लामाको कुरा गरेर उनीहरूले बोन लामा अहिले बिस्तार बिस्तार हराउँदैछ होइन त्यस कारण हाम्रो संस्कार संस्कृति रिचुअलसँग चाहिँ जोडिएको त्यो कोला संसार पनि जोडेको चाहिँ मार्ग भावनाले यो चाहिँ एउटा चाहिँ सिङ्गो नेपालको गुरुङ समुदायको मात्रै नभइकन र अब पछि हुँदै जाला चाहिँ युनेस्कोले यसलाई चाहिँ हेरिटेज ट्रेल भन्छ हेरिटेज चाहिँ तपाईँको स्पोर्ट ग्रुपमा चाहिँ यसलाई दर्ता गर्यो भने किनभने 100 वर्ष पुरानो कुनै पनि के अरे सम्पदा छ भने त्यो हेरिटेजमा गणिन्छ भन्ने चाहिँ हो युनेस्कोको चाहिँ मापदण्ड छ यो त हजारौँ वर्ष चाहिँ पुरानो हो होइन त्यस कारणले कोला संसारमा चाहिँ गुरुङ हरूको मात्रै नभइकन सिङ्गो नेपालको संसारकै एउटा हेरिटेजको रूपमा यसलाई चाहिँ दर्ता गर्न सकेर यसको प्रचार प्रसार गर्न सकियो भने यो चाहिँ हेरिटेजको प्रचार स्रोता हुन्छ यसको जीवन नै त्योसँग जोडिएको छ कि यो त्यो कुरा छँदै तर यो हेरिटेज ट्रेल चाहिँ तपाईँको पोजीहरूको चाहिँ पेमा या चाहिँ झ्याप्रीहरूको पेमा के हुन्छ भने त्यो सबै हाम्रो तप्रो भन्यो या चाहिँ थुर्जु भन्यो या चाहिँ त्यो के अरे ठुलेको भन्यो होइन यो सबै ठाउँ चाहिँ त्यहाँभित्र चाहिँ त्यो उत्खनन गरियो भने सबै हेरिटेजहरू पाइन्छ भन्ने छ त्यो खालि कोला मात्रै होइन कोलामा जानुभन्दा अगाडि त्यहीँ बस्यो त्यहाँ कोलाबाट चाहिँ माइग्रेट डिस्पर्स हुँदाखेरि त्यहीँ चाहिँ त्यतैतिर बस्दै बस्दै क्रबु डाँडा आउँदै धेरै मान्छेहरू जाने त्यसपट्टि पारी चाहिँ सिक्लेसमा चाहिँ गएर त्यहाँबाट चाहिँ मान्छेहरू माइग्रेट भए त्यसपट्टि यता चाहिँ तपाईँको घनपोखरा आउँदै त्यहाँबाट धेरै थुप्रै गुरुङहरू माइग्रेट भए केही गुरुङहरू चाहिँ उता मनाङतिर फर्के त्यो चाहिँ तपाईँको त्यस कारणले चाहिँ यो चाहिँ ठाउँ चाहिँ एकदमै के अरे महत्त्वपूर्ण ठाउँ भएको हुनाले हाम्रो तमु पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश खास गरी यहीँ आएला त्यो हाम्रो चाहिँ मेरो भाइ पनि भाइ हो त्यो कान्छा फोवरजङ गुरुङ उनीहरूले धेरै सक्रियतापूर्वक लागेर तमु चाहिँ पर्यटन व्यवसायी भाइहरू सबै लागेर भाइ बहिनीहरू लागेर अनि पोखरामा रहेको चाहिँ नेपाल टुरिज्म बोर्डले
त्यसको चाहिँ सहयोग गरिदिएर परदेशको पर्यटन मन्त्रालयले पनि अलिक थोरै थोरै सहयोग गरेकै छ। पालिकाहरू खास गरिकन मर्स्याङ्गी गाउँपालिका जो मूलत सम्भवतः के अरे तमु कौ भनेर जुन भनिन्छ नि कोर्की कौ के भनेको छ त्यो गुरुङ चाहिँ देउराली भान्ज्याङ जुन भनेको छ त्यो चाहिँ मर्स्याङ्गी पर्छ होला। मर्स्याङ्गीमा यो आधा भाग चाहिँ त्यो उता चामेमा पर्छ होला। तिमाङ चाहिँ चामे गाउँपालिको एक नम्बर वडा हो। त्यस कारणले अब भोला सुधार नामकै चाहिँ गाउँपालिका जुन छ मनगुङको मेरो आफ्नो पालिका हो त्यसको माथि लेकको धेरै भागहरू त्यसको चाहिँ त्यो जिम्मोलहरूको प्रोपर्टी हो पहिलेको उनीहरूको चाहिँ तेरिसभित्रको जग्गाहरू भोला सुधारदेखि भोला सुधार त्यस कारणले हिस्टोरिकल्ली चाहिँ लमजुङ्गीहरूको जग्गा हो त्यो कास्कीको होइन। 33 सालमा चाहिँ त्यो हाम्रो चाहिँ यो जिल्लाको डिभिजन हुँदाखेरि त्यो रुदी खोला र चाहिँ माथिको चाहिँ कर्बु डाँडालाई चाहिँ सिमाना मान्ने भन्दाखेरि लमजुङको घले घनपोखराको चाहिँ जिम्मोलको चाहिँ तेरिसमा बसेको उसको स्वामित्वमा भएको उसको उसँग उसको चाहिँ के अरे नामको दर्ता भएको चाहिँ कोला संसार कास्कीमा गएको होइन। त्यस कारणले स्वामित्वको हिसाबले यो लमजुङको भए पनि अहिले भौगोलिक प्रशासनको हिसाबले कास्कीको माडी गाउँपालिका पर्छ। यो माडी गाउँपालिकाको वडा नम्बर 2 पर्छ त्यो चाहिँ होइन कर्बु डाँडा चाहिँ। त्यस कारणले चाहिँ यो सबै हिस्ट्री चाहिँ जोडिँदाखेरि गुरुङहरूको चाहिँ आदिफलोको आसपास कोही कास्कीतिर कोही लमजुङतिर कोही लमजुङको अब तल धरेर कोही पूर्व चाहिँ गोर्खातिर चाहिँ जसरी माइग्रेट हुने क्रममा त्यहीँबाट चाहिँ भावनाले यो चाहिँ त्यस हिसाबले एकदम महत्त्वपूर्ण छ। र अर्को तिनवटा जिल्ला जोडिने भएर महत्त्वपूर्ण भएको होइन अब उता अन्नपूर्ण राउन्ड अन्नपूर्ण डुम्रेदेखि सुरु हुन्थ्यो पहिला त्यो ट्रेकिङ राउन्ड अन्नपूर्ण ट्रेकिङ ट्रेल होइन डुम्रेदेखि सुरु भएर अनि माथि चाहिँ खोराङलाई चाहिँ खोराङ भान्ज्याङ पास गरेर त्यहीँ पोखरासम्म हिँडेर आउँदाखेरि मोर देन वन मन्थ है एक महिनाभन्दा बढीको चाहिँ ट्रेकिङ ट्रेल हो त्यो। अहिले उता चाहिँ तपाईँको के अरे मुक्तिनाथसम्म बाटो पुगिसक्यो यता मनाङसम्म बाटो पुगिसक्यो मनाङबाट चाहिँ अब त्यो के अरे वातानुकूलित गर्नको लागि चाहिँ यसो बस्दै गयो भने बेग्लैको त्यो मनाङदेखि टङ्गी मनाङ अलि माथि पो टङ्गी मनाङभन्दा अलिकति माथि चाहिँ थोरङ पास हो त्यसबाट तल झरेपछि 2-3 दिन 3-4 दिनमा सीमित भयो वास्तवमा भन्नुहुन्छ भने खास गाडी पुगेको कारणले गर्दाखेरि 3-4 दिनमा सीमित भयो हाम्रो एक महिनाको चाहिँ ट्रेकिङ ट्रेल। त्यस कारणले त्यसको विकल्पमा हामीले मनाङमा पनि धेरै ट्रेकिङ ट्रेलहरू बनाएको छ होइन र चाहिँ सम्भवतः अर्को चाहिँ के अरे ट्रेल पनि हुनसक्छ त्यो मनाङ्गेले या चाहिँ मुक्ति के अरे मुस्तान यसरी गर्नुपर्ने होला। खोरङला भन्दा अर्को अलिकति अग्लो चाहिँ भान्ज्याङ छ त्यो के अरे जुन खाङसारदेखि खाङसार हुँदै हुँदै गएर यता ठिनीमा निस्किने मुस्ताङको जङ्सङको नजिकैको गाउँ ठिनीमा निस्किने जुन चाहिँ ट्रेकिङ ट्रेल हुन्छ त्यो अलिक खतरनाक हुन्छ अलिकति त्यो रमाइलो पनि छैन रमाइलो चाहिँ खोरङ पास गर्दाखेरि जति रमाइलो हुन्छ त्यो चाहिँ त्यो भान्ज्याङको नाम अहिले मैले भोलेँ तर 5500 उसको ठाउँमा चाहिँ त्यो कमसेकम 100-200 चाहिँ मिटरले त्यो अग्लो भान्ज्याङ हो त्यो। त्यस कारणले मान्छेले पास गर्ने अग्लो भान्ज्याङ त्यहाँ छ थोरङ होइन भोलि त्यो मान्छेले त्यहाँ पास गर्न चाहिँ त्यो चाहिँ गिनिज बुक अफ रेकर्ड वर्ल्ड रेकर्ड्समा त्यो चाहिँ जोडिन्छ होला। त त्यस कारण त्यसमा पनि हामीले चाहिँ थप चाहिँ केही न केही गर्यो भने त्यो रुटको चाहिँ जोड्दै जोड्दै अब यहाँ ताङतिङसम्म चाहिँ हाम्रो गाडी पुगिहाल्छ ताङतिङबाट नभन् मैले नगर्नुहोस् भन्दा हाम्रो त्यहाँको अध्यक्षले उहाँ कर्बु डाँडासम्म चाहिँ जोतिहाल्छ त्यो चाहिँ तपाईँको भर्जिन ठाउँलाई चाहिँ त्यसले चाहिँ तपाईँको दूषित बनाएकै छ होइन। त्यो कारणले स्ट्रिक्टली चाहिँ गर्नु पऱ्यो ट्रेलहरू बनाइदिनु पऱ्यो होइन विभिन्न ठाउँमा त्यस्तो गरेर चाहिँ तपाईँको सिक्लेसबाट ताङतिङ गएर ताङतिङबाट जान पनि सकिने हो ताङतिङबाट चाहिँ सुरु गर्नु पनि सकिने हो यता चाहिँ तपाईँको याङ्सकोटबाट गएर लम्तरी डाँडा चाहिँ हुँदै तल चाहिँ के अरे त्यहाँ मिसिन पनि सक्ने हो यता चाहिँ तपाईँको के अरे वाटचोक भाचोकबाट चाहिँ लम्तरी हुँदै त्यहाँ चाहिँ जोडिन सक्ने हो त्यहाँ चाहिँ तपाईँको पाखरीकोट त्यो अर्को गाउँ छ नि त्यहाँ के भन्छ नाइदार नाइदार हुँदै माथि कर्बु डाँडामा आउन पनि सक्ने हो सबै कर्बु डाँडामै आउँछ त्यहाँबाट जोडिनु त्यो जोडिने यता चाहिँ कोला संसारको सिङ्दीबाट अलग्गै जान सक्छ पहिलेको गिलुङ गाविस भोजे गाविस र पसगाउँ गाविसको चाहिँ तपाईँको हिजो भन्छ गुरुङ भाषामा उत्तरपानी इनार भएको ठाउँ हिजोभन्दा अलिक माथि चाहिँ थुर्जुमा पुगेपछि त्यो थुर्जुको भान्ज्याङ कटेपछि सबै त्यहाँ त्यो चाहिँ के अरे तिनवटै गाविसको एउटै बाटो हुन्छ रुटिन राजाको दरबार त्यहाँदेखि तमरो
त्यस्तो चाहिँ हुँदै हुँदै जाने हो। त्यो यता देब्रेतिर लागेर टाङ्गतिर झरे पनि भयो, दाहिनेतिर लागेर अलि लागेर चाहिँ घनपोरातिर भालेगाउँतिर झरे पनि भयो, त्यो देवराली डाँडा कटेर बनाए पुगे पनि भयो होइन। त्यस्तै गरेर भालेगाउँबाट भुजौँ हुँदै भालेगाउँबाट घनपोरा हुँदै पनि जान सकिने भयो। अनि मर्स्याङदेखिको चाहिँ तपाईँको सिक के अरे मर्स्याङदेखिको विभिन्न गाउँहरू छन्, त्यस कारण त्यो सिउरुङबाट माथि जान पनि सकिने भयो। त्यो सबै गाउँसँग पनि यो चाहिँ ट्रेकिङ ट्रेललाई चाहिँ जोड्नु पर्यो, सानो सानो ट्रेकिङ ट्रेलहरूले जोड्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ माथि गाउँपालिका, मर्स्याङदी गाउँपालिका, पोलसमतरा गाउँपालिका र चामे गाउँपालिका चारवटै गाउँपालिकाका महत्त्वपूर्ण चाहिँ के अरे सुन्दर गाउँहरूलाई जहाँ होमस्टे पनि सञ्चालन भइरहेको छ धेरै ठाउँमा, त्यसरी चाहिँ गर्न सक्यो भने धेरै लाभ लिन सक्छ। त्यहाँको स्वरोजगार सृजना गर्ने कुरामा, त्यहाँको गरिबी निवारण गर्ने कुरामा होइन, त्यहाँको वातावरण संरक्षण गर्ने कुरामा यसले धेरै महत्त्वपूर्ण चाहिँ योगदान दिन सक्छ यसले। र अर्को त अर्को चाहिँ तपाईँ राउन्ड अन्नपूर्णको यो चाहिँ एउटा वैज्ञानिक नागरिक हुँदै हो, धेरै अगाडिदेखि खोजी गरेको हामीले एकैले पनि धेरैपल्ट प्रयत्न गरेका हो, तर त्यसले चाहिँ यस्तो गर्न सकेन। खास यो चाहिँ अहिले चाहिँ गुरुङ तमु चाहिँ पर्यटन व्यवसायहरूको चाहिँ पहलमा मैले अघि नै भने यो तिनवटा पालिका गाउँपालिका चारवटा गाउँपालिका त्यस्तै प्रदेश मन्त्रालय पर्यटनको र खास गरिकन एनटिभी पोखरा शाखाले धेरै चाहिँ सहयोग गरेर यो ठाउँमा आइपुगेको छ। यो आफैमा चाहिँ महत्त्वपूर्ण चाहिँ ठाउँ पनि लाग्छ मलाई। त्यसैले यो चाहिँ यसलाई चाहिँ अब उहाँहरूले भन्नुभयो त्यो निर्जन बस्ती हो अहिले, त्यसले यो त कम्युनिटी चाहिँ धेरै चाहिँ त्यही के अरे रुटमा चाहिँ हिँड्दाखेरि कम्युनिटीलाई धेरै फाइदा हुन्छ मलाई यसको डिफेक्ट भनेको। ताङ्तीबाट माथि चाहिँ तपाईँको तिमाङ नपुञ्जेलसम्म त्यहाँ बस्ती छैन, भेडी गोठालेर भेट्न सकिएला, गाई गोठालेर भेट्न सकिएन, अरू कसैलाई भेट्न सकिन्न त्यहाँ। या चाहिँ तपाईँको के अरे के पूर्णे यो के जनपूर्णिमाको दिनमा त्यहाँ चाहिँ गुरुङ भाषामा घिउ भन्छ, दुध पोखरी ताललाई चाहिँ हामी घिउ भन्छौँ होइन, पछि अहिले त ताल ताल भन्ने तर गुरुङ भाषामा चाहिँ त्यो तालहरू चाहिँ तपाईँको कुण्डहरूलाई हामी घिउ भन्ने हुन्छ, त्यो घिउको घिउमा नुहाउन जाने भन्छ पवित्र तीर्थस्थलको रूपमा, त्यहाँ चाहिँ स्नान स्नान गर्नको जानको लागि त्यतिखेर मात्रै त्यहाँ चाहिँ मान्छेहरू चाहिँ तलका मान्छेहरू जाने हो, अरू बेला कहिले जाँदैन। त्यस कारणले त्यो चाहिँ निर्जन ठाउँलाई कसरी चाहिँ केही न केही के अरे व्यावसायिक स्पोटहरू बनाएर लाभ लिन पनि सक्नु पऱ्यो। त्यसको चाहिँ खालि काठमाडौँबाट गएको के अरे ट्रेकिङको व्यवस्थापन गर्ने भने त फाइदा लिने हो भने त यहाँको हाम्रो चाहिँ हेरिटेज ट्रेल भनेर चाहिँ गुरुङले भन्नुभयो केही पनि अर्थ हुँदैन। खास त्यहाँको लोकल कम्युनिटीले पनि केही त्यहीबाट केही न केही नाफा लिनु पऱ्यो, नेसनल चाहिँ रूपमा तपाईँहरूको व्यवसायले नाफा लिने कुरा, त्यसले चाहिँ पैसा कमाउने कुरा, त्यसको प्रचार प्रसार गर्ने कुरा सधैँ छ, धेरैले त्यसको चाहिँ के अरे बेनिफिट लिने कुरा सधैँ छ, तर त्यहाँको लोकल कम्युनिटीलाई चाहिँ कसरी त्यसमा चाहिँ तपाईँको समावेश गर्न सकिन्छ, सङ्गठित गर्न सकिन्छ, त्यो नगरिकन लोकल कम्युनिटीको समर्थन नभइकन सहभागिता नभइकन कुनै पनि प्रोजेक्ट कुनै पनि योजना टिक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, मनमा राखिरहनु पर्छ। त्यसको सस्टेनेबिलिटीको लागि पनि लोकल कम्युनिटीको प्रत्यक्ष सहभागिता या व्यापक सहभागिता या त्यहाँबाट कुनै न कुनै बेला सोसल डिस्ट्रिब्युसन भन्नुहोस् नाफा नोक्सानमा केही कुराहरूमा त्यो चाहिँ भएन भने त्यसले चाहिँ के अरे समस्या पर्छ, त्यो कुरा पनि हामी ध्यान दिउँ। र प्रचारको के कुरा अब काठमाडौँमै चाहिँ यसको रिलिजै भयो भनौँ न, त्यसको त्यो म्यापको रिलिज भयो होइन, पोखरामा अस्ति गरिसकेको छ, अनि यो चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गर्नु पऱ्यो। हो त्यस कारणले गुरुङ चाहिँ सम्पदा पदमार्गको जुन चाहिँ विचार अगाडि ल्याएको त्यो सबै चाहिँ भाइहरू सबै संस्थाहरू सबै दिदीबहिनीहरूलाई चाहिँ म धेरै चाहिँ धन्यवाद गर्छु। मैले भाइहरू किन भनेको भने पर्यटन व्यवसायहरू फेरि मभन्दा कम उमेरकै छ भन्ने अनुमान भने हो, फेरि अरू कुनै कारणले भनेको होइन होइन, त्यस कारणले उहाँहरूलाई म धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। कमसेकम एउटा राम्रो सुन्दर कामको सुरुवात गर्नुभयो एकाअर्को पर्यटनमा, यसले पनि केही न केही महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्नु। अब नेपालमा चाहिँ तपाईँको गण्डकी प्रदेश अहिलेसम्म एक्सप्लोरेसनको हिसाबले त्यसको प्रचार प्रसारको हिसाबले सबभन्दा धेरै पर्यटक चाहिँ आउने ठाउँ हो। सिधै चाहिँ तपाईँको पोखरा एयरपोर्ट चाहिँ चल्न थाल्यो भने समत अब के अरे नेपालमा आउने सबै पर्यटकहरू 40% चाहिँ के अरे पोखरामा पुग्छ या चाहिँ गण्डकी प्रदेशमा पुग्छ भन्ने कुरोलाई चाहिँ त्यसलाई चाहिँ के अरे मागेर 60% के अरे गण्डकी प्रदेशमा पुग्यो भन्ने चाहिँ परिस्थिति पनि आउन सक्ला त्यस स्थितिमा होइन, त्यो चाहिँ स्थिति होला। त्यस कारणले पोखराको इन्टरनेसनल एयरपोर्ट चाहिँ यसको सञ्चालन चाहिँ यसको योसँग पनि जोडिएको छ, यसको भविष्यसँग जोडिएको छ, यहाँको सिङ्गो भविष्यसँग मुलुकको सिङ्गो अर्थतन्त्रसँग जोडिएको विषय त हुँदै हो। त्यस कारणले हाम्रो क्याबिनेटले अस्ति चाहिँ के अरे विस्तृत कार्ययोजना चाहिँ तयार गरेर दुईवटा चाहिँ गौतम बुद्ध भैरवको गौतम बुद्ध एयरपोर्ट र पोखरा एयरपोर्ट जो इन्टरनेसनल एयरपोर्टहरू बनाएको छ त्यो सम्पन्न भइसकेको छ, त्यो ती एयरपोर्टहरूलाई चाहिँ सञ्चालन गर्नु पऱ्यो नि। एउटा चाहिँ एडिपीको लोनमा बसिरहेको छ बनाएको छ, अर्को चाहिँ चाइनिजहरूको लोनमा बनाएको छ,
हामी ऋण अर्का ऋण खाएर बस्नु पऱ्यो, ऋण तिर्नु पर्दैन, ऋण तिर्नको लागि ती के अरे एयरपोर्टहरू चल्नु परेन। हाम्रो पर्यटनको चाहिँ उत्थानको लागि पर्यटनको चाहिँ जिडिपीमा योगदान 2-4% मात्रै किनभने पर्यटनको चाहिँ पर्यटनले चाहिँ नेपालको जिडिपीमा चाहिँ कमसेकम 10% योगदान दिनुपर्छ भन्ने ठाउँमा पुर्याउनुको लागि त यस्तो बनेको मेगा स्ट्रक्चरहरूलाई राज्यले अधिकतम रूपमा प्रयोग गर्नुपर्ने। त्यसो भयो भने त्यो त्यो त्यहाँ इन्टरनेसनल फ्लाइटहरू चल्ने बित्तिकै के हुन्छ, इन्टरनेसनल कम्पनीहरू, इन्टरनेसनल स्कुलहरू या कलेजहरू, युनिभर्सिटीहरू या त्यस्तै त्यस्तै कुनै कुनै उद्योगहरू चाहिँ पोखराको आसपासमा खोल्न सक्छ, भैरवको आसपासमा खोल्न सक्छ, किनभने उनीहरूलाई चाहिँ इन्टरनेसनल लिकेज चाहिन्छ, सेक्युरिटी चाहिन्छ, सेफ्टी चाहिन्छ, त्यो सबै चिज चाहिँ त्यसले चाहिँ ग्यारेन्टी गर्न सक्छ। त्यसमाले मुलुकको इन्फ्रास्ट्रक्चर विकासमा पनि, शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै लामो विकासमा पनि त्यसले महत्त्वपूर्ण योगदान दिनसक्छ भन्ने लाग्छ। त्यसकारणले अहिले हामीले चाहिँ त्यो अब पोखरा र भैरवमा चलाउने भनेर चाहिँ के गर्नु पऱ्यो, पहिलो कुरो त यहाँ चाहिँ के अरे आएर चाहिँ तपाईँको भिजाको लागि यहाँ आउनुपर्ने चिज अन्त्य हुनु पऱ्यो, भिजा त्यहीँबाट इस्यु हुनु पऱ्यो, पोखराको चाहिँ तपाईँको के अरे भैरवबाट भिजा इस्यु गर्ने चाहिँ स्थिति निकट निर्माण गर्नु पऱ्यो होइन। अनि त्यो चाहिँ सबै के अरे भिजा लिनुको लागि या चाहिँ मेडिकल टेस्टको लागि आउनेहरू सबै त्यहीँ त्यहीँ गर्नु पऱ्यो, काठमाडौँ आउन नपरिकन श्रम चाहिँ रोजगार श्रम त रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ती त्यसको आफ्नो चाहिँ के अरे युनिटहरू खोलेर सबै चिज त्यहीँ गर्नु पऱ्यो। पर्यटन व्यवसायले ध्यान दिनुपर्ने या चाहिँ के अरे वैदेशिक रोजगार व्यवसायले ध्यान दिनुपर्ने कुरा के छ भने काठमाडौँ मात्रै केन्द्रित गर्ने होइन, काठमाडौँ गर्ने चाहिँ सबै कुराहरू चाहिँ पोखरा भएर पनि स्थापना गर्नुपर्छ भनेर हाम्रो कार्यक्रमभित्र हामीले राखेकै छौँ। अनि त्यो गर्ने के अरे इमिग्रेसन अफिस त्यहीँ खोल्नु पऱ्यो होइन, कस्टम अफिस त्यहीँ खोल्नु पऱ्यो, सेना त्यहीँ आउनु पऱ्यो, प्रहरी त्यहाँ आउनु पऱ्यो, एपिएफ त्यहाँ आउनु पऱ्यो, गुप्तचर त्यहाँ आउनु पऱ्यो, सुरक्षाको हिसाबले अरू सबै हिसाबले जे जे चिज चाहिन्छ काठमाडौँबाट कुनै मान्छे बाहिर जानुको लागि जे चिज चाहिन्छ त्यो पोखरा हुनु पऱ्यो, जे चिज चाहिन्छ त्यो भैरव हुनु पऱ्यो। अनि बल्ल चाहिँ हामी त्यो त्यो ती एयरपोर्टलाई चाहिँ गर्नुपऱ्यो। अनि कोड सेयरिङ भन्ने हुन्छ तपाईँको एभिएसनको भाषामा, हामी विभिन्न चाहिँ एयरलाइन के अरे देशका चाहिँ नागरिक उड्डयन प्राधिकरणसँग चाहिँ हाम्रो चाहिँ एएससी भन्छ एयर सर्भिस एग्रिमेन्ट गरेर कोड सेयरिङ गर्नुपऱ्यो। कोड सेयरिङ भनेको के हुन्छ भने उसले कति चाहिँ सिट पाउने एक हप्तामा, हामीले कति सिट पाउने दिल्लीमा चाहिँ भन्यो भने इन्डियामा भन्यो भने हामीले इन्डियामा 60,000 सिट चाहिँ पायो भने इन्डियाले नेपालमा 60,000 सिट पायो भने हामीले 60,000 पाउनु पऱ्यो कोड सेयरिङ भने त्यो रेसिप्रोकल हुनु पऱ्यो। त्यो उसले कति उडाउन सक्छ भन्ने आधारमा होइन, हामीले श्रीलङ्कासँग गऱ्यो या थाइल्यान्डसँग गऱ्यो, हामी मलेसियासँग गऱ्यो या चाहिँ के अरे युई या चाहिँ के अरे कतार या चाहिँ साउदीवाला या ओमानवाला या अहिले त के अरे हाम्रो उसो पनि धेरै नेपालीहरू छन् होइन, हङकङ या अस्ट्रेलिया या लन्डन या अमेरिका या युरोपका धेरै देशहरू उनीहरूसँग हाम्रो चाहिँ के अरे क्यानको सिभिल एभिएसन अफ नेपाल अथोरिटी अफ नेपाल चाहिँ क्यानको नागरिक उड्डयन प्राधिकरणको चाहिँ उनीहरूको चाहिँ प्राधिकरणसँग चाहिँ कोड सेयरिङ हुनु पऱ्यो। त्यो कोड सेयरिङ कोड सेयरिङ हामीले पाएको कोड सेयरिङ हाम्रो एयरलाइन्सहरूले बाँड्नु पऱ्यो, उनीहरूले पाएको चाहिँ के अरे कोड सेयरिङ उनीहरूको एयरलाइन्सहरूले बाँड्छ अनि एयरलाइन्सहरूले चाहिँ तपाईँको रेस्टोरेन्ट फ्लाइटहरू गर्छ फ्लाइटहरू गर्छ। यो चाहिँ चिज चाहिँ पनि हाम्रो चाहिँ कार्यक्रमभित्र हामीले समावेश गरेका छौँ, कोड सेयरिङ गर्नु पऱ्यो, सबै सबै गर्नु पऱ्यो भनेर भनेका छौँ। त्यस कारण एउटा इन्टरनेसनल एयरपोर्टलाई चाहिने पूर्वाधारका सबै कानुनी प्रशासनिक र सबै चाहिँ अरू चिजहरू जे छन् त्यो सबै कुटनीतिक सबै प्रयासहरू सबै ठाउँहरू कामहरू गर्नको लागि त्यहाँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो, त्यहाँ म्यान पावर हुनु पऱ्यो, त्यहाँ जति खालको इक्विपमेन्टहरू हुनु पऱ्यो भनेर भनेका छौँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ नेपालमा भन्दाखेरि चाहिँ 60 लाख 16 लाख पुर्याउने 10 लाख आयो भने 10 लाख त त्यसै आएको हुन्छ, मैले नेपाल राम्रो देखेर हाम्रो भाग्यले तानेर आएको, हाम्रो प्रयत्नले धेरै आएकै छैन, हाम्रो प्रयत्न हुनुपर्ने ठाउँ प्रयत्न हुनेमा त 10 लाख भने यहाँ त 2 करोड आउनुपर्ने हो नि, तिब्बतमा जम्मा 60 लाख चाहिँ 60 लाख कि 30 लाख जनसङ्ख्या छ, कति ऊ उहाँ सबैलाई थाहा छ कति करोड आउँछ एक वर्षमा चाहिँ पर्यटकहरू, हामी हाम्रो देशमा 3 करोड छ, 3 करोडको अहिले 2-3 वर्षभित्र भनौँ 3 करोडको चाहिँ के अरे 10% कति हुन्छ 30 लाख हुन्छ होइन, 30 लाख ल्याउँ न 10% पर्यटक ल्याउँ एउटा योजना बनाऊ क्या मेगा योजनाहरू बनाऊ महत्त्वाकाङ्क्षी योजना बनाऊ, पर्यटन क्षेत्र त्यसरी प्रोत्साहित गरौँ सबैलाई, राज्यले दिनुपर्ने सबै सुविधाहरू दिउँ तिनीहरूलाई, सबै कुराको चाहिँ आश्वस्त पारौँ, ग्यारेन्टी हुनु पऱ्यो उनीहरूको लगानीको चाहिँ उठ्ने कुरा चाहिँ कहिले तलमाथि पर्ने राज्यले चाहिँ भर्ती गरिदिन्छ भन्ने कुरो बेल आउट गरिदिन्छ भन्ने कुरो पनि गर्नु पऱ्यो, के भन्नुपर्छ के गरेर चाहिँ हाम्रो चाहिँ व्यवसायहरू चाहिँ ढुक्क हुने स्थिति बन्छ, त्यो चाहिँ बन्यो भने पोखरामा के नेपालमा चाहिँ पर्यटन क्षेत्र धेरै विकास हुन्छ, त्यसको एउटा अंशको रूपमा यो पनि महत्त्वपूर्ण कुरा हो। मैले यो बारे यति कुरा भने, दोस्रो कुरा म के भन्छु अहिले चाहिँ के अरे मसँग नै जोडिएर आयो होइन, खेमजीले भन्नुभयो करपुर डाँडादेखि उहाँ देउराली भान्ज्याङसम्म डाँडा के अरे डाँडासम्म चाहिँ त्यहाँ चाहिँ तपाईँको टेलिकम्युनिकेसनको कुनै चाहिँ के अरे नेटै छैन, आउँदै आउँदै टिप्दै टिप्दैन होइन टावरहरू नै छैन,
त्यसो हुँदाखेरि त्यहाँ कोही के टुरिस्ट भयो लेख लागिहाल्यो अनि कहाँबाट चाहिँ हामी लिफ्ट गर्छौँ कसरी थाहा पाउँछौँ तलका मान्छेले या चाहिँ तपाईँको त्यो त्यो त आपत विपदको कुरा हो अरू जेनरल जेनरल कुरामा पनि फोन त गर्नु पाउनु पऱ्यो नेट त आउनु पऱ्यो सबै ठाउँमा जहाँ चाहिँ पालमुनि भइसक्यो त्यो पालमुनि चाहिँ तपाईँको कम्प्युटर चलाएर या चाहिँ आफ्नो मोबाइल चलाएर चाहिँ सबै संसार हेर्न पाउनु पऱ्यो त्यो आजको दुनियाँको चाहिँ सबभन्दा इसेन्सियल तपाईँको रिक्वायरमेन्ट होला अहिले हाम्रो होइन त्यो चिज चाहिँ प्राप्त गर्नको लागि पनि त्यहाँ हामीले अब टावर राख्नुपर्ने चिज देखिन्छ आज मैले गुटी हाल्दिनँ टावर खडा भइहाल्यो भने भाइ यहाँ ताली खाने काम गर्दैन मेरो चाहिँ एनटिसीमा धेरै प्रब्लमहरू छ प्राधिकरण धेरै प्रब्लम प्रब्लमहरू छ होइन टावरको चाहिँ तपाईँको एकदमै धेरै चाहिँ हामीले नियमन गर्न नसकेको कारणले गर्दाखेरि सबैलाई चाहिँ व्यवस्थित गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ भद्रको अराजकता सब जे छ त्यही छ व्यवसायहरूले यति धेरै चाहिँ तपाईँको के अरे दूषित चाहिँ प्रतिस्पर्धा गर्छन् आफ्नो प्रतिस्पर्धामा चाहिँ तलमाथि पर्नुमा चाहिँ अदालतमा मुद्दा हानिहाल्छ सरकारको विरुद्धमा उसको पक्ष उसलाई पक्ष भने भयो आफ्नो चाहिँ अलिक फाइल नहुने भने गरिहाल्छ काम गरिदिनु 152 के अरे टावरहरू बनाउनेहरूलाई चाहिँ हामीले टेन्डर गरेको मुद्दाबाट त्यो त्यो त्यतिकै लथालिङ भएर बसिहाल्छ सरकार थला परेर बसिहाल्छ अदालतले चाँडै निर्णय गरिदिन्न नेपालमा यस्तै हो तर त्यो अदालतले पनि चाँडै काम गरिदिनु पऱ्यो होइन हाम्रो चाहिँ यो क्षेत्रबाट चाहिँ यो चाहिँ जुन चाहिँ तपाईँको दूरसञ्चार क्षेत्र छ यसलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ गर्नुपर्ने छ त्यस कारण यो सबै चिज व्यवस्थापन गर्नुको लागि हामीलाई ऐन कानुन चाहिन्छ ऐन कानुन बाँधेकै छैन नियमले कहाँ त बाँधेकै छैन विधिले बाँधेकै छैन र उनीहरूले आश्वस्त पारेकै छैन हामीले त्यस कारणले मेरो चाहिँ पहिलो प्रयत्न कहाँ गरेर छ भनेदेखि हौ उहाँहरूको चाहिँ त्यो टेलिफोन टावर बनाउने कुरा त बिस्तारै म गर्छु किनभने मसँग टेलिफोन टावर खडा गर्ने अहिले चाहिँ तपाईँको इक्विपमेन्टै छैन सामानै छैन मैले हाँकेर के पहिले चाहिँ तपाईँको के सामान खरिद गर्ने चाहिँ के अरे काम गर्नु पऱ्यो त्यो खरिद गरेपछि आज फेरि चाहिँ जहाँ जहाँ चाहिँ धेरै ठाउँमा चाहिँ एनटिसीको चाहिँ के अरे टावरले चाहिँ टिप्दैन एनटिसी राम्रोसँग कभरेज छैन एनटिसी आउँदैन भन्ने छ क्वालिटीको नि प्रश्न चाहिँ के अरे प्रश्न उठेको छ त्यो चाहिँ तपाईँको कभरेज नभएको पनि धेरै प्रश्न उठेकै छ त मेरो पहिलो प्रयत्न त्यही चाहिँ के अरे कभरेज चाहिँ कभरेज बढाउने एनटिसीको र त्यसको क्वालिटी चाहिँ निर्माण गर्ने यहाँ एनसिएलले अरूहरूभन्दा चाहिँ राम्रो आउनु पऱ्यो यहाँ चाहिँ सबै ठाउँमा आउनु पऱ्यो त्यो राज्यको त्यो कुरामा चाहिँ मेरो पहिलो प्रयत्न हुन्छ दोस्रो कुरा चाहिँ यी सबै चिजलाई चाहिँ रेगुलेट गर्ने चाहिँ चिजको लागि कानुन चाहियो नीति चाहियो होइन नियमली चाहियो त्यो चाहिँ केही पनि छैन त्यस कारण पहिलो चाहिँ प्रयत्न सामाजिक सञ्जालहरूको सञ्चालन प्रयोग र नियमन गर्ने चाहिँ कानुन चाहियो अहिले हामीले मन्त्रालयको त्यो कानुन बनाउँदै ड्राफ्ट गर्दैछौँ अब चाँडै क्याबिनेटमा पुगेर त्यो कानुन हामी अर्थको सहमति लिएर या कानुन आएको कानुन चाहिँ मन्त्रालयको सहमति लिएर हामी त्यो त्यो त्यसलाई क्याबिनेटबाट पास गरेर चाहिँ संसदमा पेस गर्छौँ यसपटक संसद अघि आउँछ भनेर थाहा छैन तर यो चाहिँ यो वर्षभित्रको सबै हामीले कम्प्लिट हुन्छ दोस्रो चाहिँ अर्को हाम्रो समस्या के छ भनेदेखि साइबर सेक्युरिटीको यहाँ जुन ठुलो प्रब्लम छ त्यही साइबर सेक्युरिटी सम्बन्धी या चाहिँ सूचना प्रविधि सम्बन्धी कानुन पनि हामीले सूचना प्रविधिको कानुन छ त्यसलाई संशोधन गर्नुपर्ने छ साइबर सेक्युरिटीको कानुनै छैन त्यसलाई बनाउनु पर्ने छ यो दुईवटा कानुन एकै ठाउँमा मर्ज गरेर हामीले सूचना प्रविधि साइबर चाहिँ सेक्युरिटी एक्ट भनेर विधेयक भनेर बिल भनेर हामी तयार गर्दैछौँ यो पनि हामी यही सँगसँगै हामी लैजान्छौँ यो गऱ्यो भने साइबरको चाहिँ के अरे क्षेत्रमा साइबर जुन एनआरकिजम छ साइबरको जुन खालको चाहिँ तपाईँको के अरे असुरक्षा छ होइन त्यस कारण साइबर सेक्युरिटीको लागि चाहिँ हामीले चाहिने भयो भने यो चाहिँ यो पनि बनाउँदैछौँ हामी यहाँ मेरो एनटिसीकै आफ्नो चाहिँ अर्को चाहिँ के अरे कानुन चाहिँ राउन्ड बनाउनु पर्ने छ प्राधिकरणकै आफ्नो राउन्ड कानुन बनाउनु पर्ने छ सबै सबै ठाउँमा हाम्रो लथालिङ भत्ता पुग्नु छ त्यो चिज गरेर हामी यो चाहिँ ठाउँलाई व्यवस्थित गर्छौँ र यो चिज व्यवस्थित गरेपछि अहिलेसम्म चाहिँ टिकटकलाई हामीले हटाइदियौँ यसले चाहिँ सामाजिक दुर्भावना फैला यसमा चाहिँ जे भाषा प्रयोग भयो त्यसले समस्या पैदा भयो 2080 साल चाहिँ असोज 27 गते अचानक चाहिँ त्यो बन्द गरिदियो त्यो हाम्रो कारणले उत्पत्ति भएको थियो त्यो समस्या सरकारले त्यसले प्रयोग गर्ने भाषाको नियन्त्रण गर्नको लागि कुनै न कुनै त्यो उसलाई चाहिँ कन्डिसन राख्नु पर्थ्यो हिजो दिँदाखेरि त्यस कारणले हामीले के भनौँ हिजो हामीले के भनेको छौँ 3-4 कन्डिसन उसले पुरा गर्नुपर्छ भनेको छौँ हामीले 2080 साल 27 चाहिँ प्रतिबन्ध लागेको टिकटक चाहिँ यो चाहिँ सामाजिक प्लेटफर्म चाहिँ सञ्जाल चाहिँ खुला भयो खुल्यो होला तर खुलेर चाहिँ तपाईँको एकसम्म जानुभन्दा अगाडि उसले चाहिँ हामीले 3-4 चाहिँ हामीले कन्डिसन राख्छौँ त्यो कन्डिसन उसको सहमति हुनुपर्छ त्यो कन्डिसन भने के भनेदेखि पहिला त हामी सूचीकृत गर्छौँ सूचीकरण गर्नु पऱ्यो सामाजिक सञ्जालहरूलाई मन्त्रालयमा त्यो सूचीकरण गरिसकेपछि के यो सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 छ नि त्यो 80 दफा 3 उपदफा 1 अनुसार सूचीकरण गर्नुपर्छ त्यो सूचीकृत भएपछि उसले एउटा कुराको ग्यारेन्टी गर्नुपर्छ
उसले हामीलाई पोइन्ट अफ कन्ट्याक्ट दिनु पऱ्यो, एनसिएल सम्बन्धी या चाहिँ तपाईँको यो चाहिँ टिकटक सम्बन्धी या फेसबुक लेटर सम्बन्धी या चाहिँ वर्ल्ड लिग या चाहिँ के सुबिसो होला या मर्कन्टाइल होला या इत्यादि होला नि, यसमा यसको कारणले समस्या पैदा भयो भन्ने हुने बित्तिकै हामीले कुनै व्यक्तिसँग सम्पर्क गर्नु पऱ्यो नि, कुनै ठाउँमा सम्पर्क उसको अफिस हुनु पऱ्यो यहाँ, उसको कन्ट्याक्ट पर्सन हुनु पऱ्यो यहाँ, त्यो पोइन्ट अफ कन्ट्याक्ट हुनु पऱ्यो, त्यसको ग्यारेन्टी गर्नु पऱ्यो, हाम्रो पोइन्ट अफ कन्ट्याक्ट खाना नभयो भनेपछि बल्ल त्यो चाहिँ त्यो प्रतिबन्ध हटेर कुरा चाहिँ स्वतः चाहिँ कार्यान्वयन हुन्छ। र यसको साथसाथै हामीले अनुमति दिइसकेपछि उसले के काम गर्नुपर्छ, हामीले के सघाउनु पऱ्यो, यसमा तयार छ कि छैन भनेको छ हामीले। पहिलो कुरो हाम्रो पर्यटन प्रवर्धनको लागि तपाईँको टिकटकले सहयोग, त्यो हाम्रो कन्डिसन भएको छ, उनीहरूले हुन्छ भनेकै छ, सहमति जनाएकै छ। अनि हाम्रो चाहिँ के अरे यो डिजिटल चाहिँ सुरक्षा र चाहिँ डिजिटल चाहिँ तपाईँको लिट्रेसीको लागि तपाईँले चाहिँ काम गरिदिनु पऱ्यो भनेको छौँ, त्यसमा पनि हामी गर्छौँ भनेको छ। योभन्दा अगाडि उसँगले यस्तो कुरा के भनेकै रहन्छ, मन परिरहेछ उनीहरूको होइन। दोस्रो कारण, तेस्रो कारण हामीले के भनेका छौँ, हाम्रो पब्लिक स्कुलहरू छन्, माध्यम प्राथमिक माध्यमिक विद्यालय या माध्यमिक विद्यालय या कलेज होला या युनिभर्सिटी होला होइन, यस्तो पब्लिक एजुकेसनमा चाहिँ तपाईँहरूले चाहिँ के अरे सहयोग गर्नु पऱ्यो, त्यसमा पनि के अरे कुनै न कुनै चाहिँ सहयोग गरेकै छ। जस्तो सबै स्कुलमा चाहिँ तपाईँ आइसिटी ल्याब चाहिँ चलाउनु पऱ्यो, त्यसको लागि तपाईँले के न केही सहयोग गर्नु पऱ्यो भने उसको सामाजिक दायित्व अनुसार उसलाई चाहिँ उसले हुन्छ हामी गर्छौँ भनेकै छ। तिनवटा कन्डिसन भयो, चारवटा कमिटीको चौथो कमिटीको कन्डिसन हामीले के राखेका छौँ भने अब यस्तो चाहिँ सबैले गर्नुपर्छ यो काम होइन, उसले प्रयोग गर्ने भाषा अङ्ग्रेजी त छँदैछ, नेपाली भाषा हाम्रो राष्ट्रिय भाषा, राष्ट्र भाषा अरू राष्ट्र भाषा पनि प्रयोग हुन सक्दछ नि, नेपाल भाषा प्रयोग हुन सक्दछ, मैथिली प्रयोग हुनसक्छ होइन, कुनै न कुनै केही भाषामा चाहिँ कुरा प्रयोग गरिदिनु, त्यो भाषा जुन चाहिँ खालको त्यसको चाहिँ तपाईँको त्यो म्याटर हुन्छ, त्यो सब्जेक्ट हुन्छ, त्यो सब्जेक्टको कन्टेन्टभित्र विषयवस्तुमा प्रयोग गरिने भाषाहरू शब्दहरू त्यो मर्यादा चाहिँ हुनु पऱ्यो, मर्यादा चाहिँ किन मर्यादित हुनु पऱ्यो, सभ्य हुनु पऱ्यो, सुसंस्कृत हुनु पऱ्यो होइन, र कसैलाई चाहिँ आक्षेप लागेको, कसैलाई गाली गलोज गरेको, कुनै सामाजिक दुर्भावना फैलिने, एउटा जातले अर्को जातलाई गाली गरेको कुरा, एउटा भाषीले अर्को भाषीलाई चाहिँ गाली गरेको कुरा, एउटा ठाउँको मान्छेले अर्को ठाउँलाई चाहिँ तपाईँको दुर्वचन बोल्ने कुरा, या चाहिँ तपाईँको एउटा धर्म मान्ने अर्को धर्मलाई अपमान गर्ने कुरा, धार्मिक चाहिँ तपाईँको असहजित भत्काउने कुरा, सामाजिक सद्भाव भत्काउने कुरा, दुर्भावना फैलाउने कुरा, अनि त्यसले गर्दा राष्ट्रिय चाहिँ अखण्डतामा चाहिँ असर पार्ने कुरा, सार्वभौमिक चाहिँ के अरे सार्वभौमिकतामा चाहिँ समस्या पार्ने कुरा चाहिँ कोही शब्द प्रयोग भयो भने त्यो चाहिँ तिम्रो चाहिँ यो चाहिँ के अरे लाइन जसरी पहिला चाहिँ तपाईँको बन्द भएको थियो त्यसरी प्रयोग बन्द हुनसक्छ। त्यस कारणले तिमीले आफ्नो चाहिँ सब्जेक्ट म्याटरको चाहिँ कन्टेन्टमा कन्टेन्टका भाषाहरूको चाहिँ तपाईँको फिल्टरिङ गर्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो, त्यसको स्क्रिनिङ गर्नु पऱ्यो, र त्यसको भाषा आयो भने त्यसपछि गरिदिनु दिनु पऱ्यो। त्यसको लागि नेपाली युवाहरूलाई चाहिँ 200-300 कति हुन्छ त्यो चाहिँ के अरे राख्नु पऱ्यो, भाषा चाहिँ सम्पादन गर्ने फिल्टर गर्ने, त्यो गर्दाखेरि हाम्रो 200-400 युवाहरू पनि जागिर पाउनुहुन्छ होइन, उनीहरूले काम पाउँछ थोरै धेरै थोरै, र त्यो यस्तो चाहिँ के अरे सामाजिक के अरे हाम्रो सामाजिक राष्ट्रिय सुरक्षामा आँचाउने खालको, सामाजिक सद्भाव भत्किने खालको, धार्मिक व्यक्तित्व भत्किने खालको, एकले अर्को एउटा चाहिँ समूह अर्को समूह बिचमा चाहिँ झगडा हुने खालको, त्यस्तो चिजको अन्त्य गर्नको लागि चाहिँ हामीले त्यो शर्त बनाएको छ, उनीहरूले त्यसलाई पनि स्वीकारेको छ, किन त्यही कारणले उनीहरूको चाहिँ के अरे टिकटक बन्द भएको थिएछ होइन। अन्त यो चारवटा कन्डिसन पुरा भयो भने र एउटा चाहिँ पूर्व शर्त पोइन्ट अफ कन्ट्याक्ट चाहिँ उनीहरूले दियो भने अब यस्ता चाहिँ अब चाहिँ तपाईँको मेटा पनि त्यही कुरा हुन्छ, मेटा हुनाले मेटा अन्तर्गत फेसबुक होला, मेसेन्जर होला, वाट्सएप होला, इन्स्टाग्राम होला, यिनीहरू पनि अब त्यही अझै अहिले कसैलाई कानुन छैन, त्यो चाहिँ अब त्यो व्यवस्थित गरेर चाहिँ हामी कन्ट्रोल ल्याउँदैछौँ होइन, एउटा चाहिँ छाता पनि ल्याउँदैछौँ। त्यसैले त्यो काम गरेर पनि यो चाहिँ तपाईँको डिजिटल इकोनोमीको डेभलपमेन्ट चाहिँ के अरे गरेर डिजिटल इकोनोमीको जे मध्यमा भूमिका हुन्छ हाम्रो चाहिँ इन्फर्मेसन टेक्नोलोजी या डिजिटल इकोनोमीले यो हाम्रो चाहिँ नेपालको जिडिपीमा कमसे कम 3% कन्ट्रिब्युसन गर्ने गरेर काम गर्नुपर्छ भने हामी लागिरहेछौँ। यो चाहिँ यो चिजमै यिनै चिजहरूसँग जोडेको हुनाले र हाम्रो टिकटकलाई चाहिँ हामीले उसको माथि लगाएको प्रतिबन्ध हटाउँदाखेरिको शर्तमा चाहिँ एउटा पर्यटन प्रवर्धन चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हाम्रो इकोनोमीलाई तिमीले चाहिँ सघाउनुपर्छ, इकोनोमी डेभलपमेन्ट सघाउनुपर्छ भन्ने कुरा उनीहरूले स्वीकार गरेको हुनाले हाम्रो पर्यटनसँग जो पनि जोडेको हुँदैन मैले टिकटकको सन्दर्भमा जोडेको हो। यति कुरा यहाँ समस्या राखेर हामी यो मुलुकको चाहिँ हितको लागि जनताको हितको लागि समर्पित भएर गुड फेथका साथ काम गर्ने चाहिँ प्रयत्न गरिरहेछौँ। यो चाहिँ गुड फेथका साथ काम गर्दाखेरि तपाईँहरूको चाहिँ यहाँ पत्रकार साथीहरू धेरै हुनु होला, तपाईँहरूको हामीलाई साथ समर्थन चाहिन्छ, तपाईँहरूको साथ समर्थन चाहियो भने हामी काम जे काम गर्छौँ त्यसले तपाईँहरूलाई चाहिँ के अरे एउटा ढुक्क हुने विश्वास गर्ने परिस्थिति पनि वातावरण बन्छ, अनि मुलुकमा चाहिँ इन्टरप्रेनरसिप पनि डेभलप होला, अब के अरे उद्यमशीलता या चाहिँ तपाईँको
यो के अरे अरू व्यवसाय चाहिँ गर्ने कुराहरूको पनि विकास होला, त्यसको माध्यमबाट अर्थतन्त्रमा चाहिँ चढाव आउला होइन, त्यही विश्वासमा काम गरिरहेको छ। यति कुरा राखेर फेरि पुनः एकपल्ट चाहिँ तमु पर्यटन व्यवसायी सङ्घ गण्डकी प्रदेश केन्द्र का सबै साथीहरूलाई अब यो चाहिँ गुरुङ सम्पदा पदमार्गको म्याप चाहिँ तपाईँको खोलेर यसको उद्घाटन गर्ने जुन अवसर मलाई दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद दिएर यो चाहिँ पदमार्गले त्यो क्षेत्रको या नेपालको पर्यटन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास दिएर तर त्यसमा पनि तपाईँलाई सबैजनाको शुभकामना दिएर म आफ्नो भनाइ दिनुहुन्छ। धन्यवाद साथीहरू, नमस्ते।